साथीहरु आजको भिडियोमा हामी कुरा गर्नेछौं नोकियाको तर्फबाट आउनेवाला एउटा नयाँ एयरबड्सको बारेमा र त्यो हो नोकिया लाइट एयरबड्स। यो एउटा राम्रो अप्सन हुन सक्छ जसलाई ट्रु वायरलेस इयरफोन चाहिरहेको छ भने यसको सबै स्पेसिफिकेसन र एक्ज्याक्ट प्राइसको पनि कुरा गर्नेछौं किनकि यो नेपाली बजारमा लन्च भइसक्यो। सबैभन्दा पहिलो कुरा गरौँ यो इयरफोनको डिजाइन र बिल्डको बारेमा। यहाँ चार्जिङ केसमा तपाईलाई इलिप्टिकल साथमा मेट फिनिश देख्न सक्नुहुनेछ। यसको जुन स्टिम छ त्यो हल्का लङ देख्न सक्नुहुनेछ अनि यहाँ एलईडी इन ब्याट्री स्ट्याटसको लागि र यूएसबी टाइप सी पोर्टमा पनि देख्न सक्नुहुनेछ। पोलार सी र चारकोल गरेर दुईवटा कलर भ्यारिएन्ट्समा देख्न सक्नुहुनेछ। अब कुरा गरौँ अडियो क्वालिटीको बारेमा भने यहाँ 6mm को अडियो ड्राइभर युज गरेको छ जसको फ्रिक्वेन्सी रेट र 20 हर्ट्ज देखि 20 kHz सम्म देख्न सक्नुहुनेछ भने यहाँ तपाईलाई एकदमै राम्रो साउन्ड पाउन सक्नुहुनेछ। अब कुरा गरौँ यसको कनेक्टिभिटी र कन्ट्रोल्सको बारेमा भने नोकिया लाइट एयरबड्समा ब्लुटुथ 5.0 जसले 10 मिटर सम्मको रेन्जलाई सपोर्ट गर्छ अनि यहाँ तपाईलाई टच सेन्सिटिभ कन्ट्रोल जसले म्युजिक प्लेब्याक र एन्सरलाई रिजेक्ट या एक्सेप्ट गर्छ। लाइट एयरबड्स को ब्याट्रीको कुरा गर्नु पर्दा यहाँ तपाईलाई 40 mAh को ब्याट्री जुन एकचोटी चार्ज गर्नुभयो भने 6 घण्टासम्म मजाले चलाउन सक्नुहुनेछ। साथसाथै यो एयरबड्स को केसको भित्र 400 mAh को ब्याट्री जसले 36 आवर सम्मको ब्याकअप दिनेछ। र अब कुरा गरौँ यो इयरफोन्स को प्राइसिङको बारेमा भने नोकिया लाइट एयरबड्स नेपालमा तपाईलाई 3699 रुपीजमा देख्न सक्नुहुनेछ अथराइज स्टोर्समा। नोकिया लाइट एयरबड्स एउटा राम्रो बजेट ट्रु वायरलेस इयरफोन हो जसमा तपाईलाई एकदमै राम्रो साउन्ड क्वालिटी, ब्याट्री ब्याकअप र अरु यस्तै नयाँ फिचरहरु देख्न सक्नुहुनेछ। भने साथीहरु तपाई के सोच्नुहुन्छ नोकिया लाइट एयरबड्सको बारेमा? तपाई मलाई तल कमेन्ट सेक्सनमा जरुर भन्न सक्नुहुनेछ। र यस्तै नयाँ इन्ट्रेस्टिङ भिडियोको लागि कीप वाचिङ।